Hello my friends, welcome back to our channel Nepal Online School. र आजको भिडियोमा हामी च्याप्टर 4 मा रहेको सोर्स अफ फूड भन्ने बारेमा पढ्छौं है त. सो वी क्यानट सर्भाइभ विदाउट फूड. सो हामी खाना बिना बाँच्न सक्दैनौं. सो हामीले खाना जरुरी छ. वी इट अ भेराइटिज अफ फूड. सो हामीले खाने खानाहरू विभिन्न प्रकारका हुने गर्छ है त. Our main food are prepared from grains, vegetables and fruits. So हामीले खाने खानाहरू चाहिँ ग्रेन्सहरू अन्नहरू लाइक राइस भयो, दाल चामलहरू, भेजिटेबल तरकारीहरू एन्ड फ्रुट्सहरू यिनीहरू चाहिँ हामीले के गर्छौं त खाने गर्छौं. We get food like milk and meat from animals. So हामीले दूध मासुहरू कहाँदेखि पाउँछौं त भन्दा हामीले एनिमल्सहरूदेखि पाउँछौं है त. So we get some food from animals and some other food from plants. So हामीले कुनै खाने खानाहरू चाहिँ हामीले एनिमल्सदेखि पाउँछौं र कुनै खानाहरू चाहिँ हामीले कहाँदेखि पाउँछौं त भन्दा प्लान्ट्सदेखि पाउने गर्छौं है त. Animal like cow and buffalo give us milk. So एनिमल लाइक काउ बफेलोले हामीलाई के दिन्छ त भन्दा हामीलाई दूध दिन्छ है त. कर्ड घी एन्ड बटर आर मेड फ्रम मिल्क. सो हामीले दूधदेखि के बनाउन सक्छौं त कर्ड भयो घी एन्ड बटरहरू हामीले दूधदेखि बनाउन सक्छौं. मिल्क एन्ड घी आर युज्ड टु मेक भेराइटिज अफ स्वीट. सो दूध र घीको हेल्पले हामीले के बनाउन सक्छौं त भेराइटिज अफ स्वीट्सहरू विभिन्न प्रकारको मिठाईहरू चाहिँ हामीले बनाउन सक्छौं है त. द मीट अफ sheep, goat, buffalo, pig, fish and hen are used in our food. So हामीले मासुहरू खाने गर्छन् नि एनिमल्सहरू लाइक sheep, goat, buffalo, pig, fish, hen यिनीहरू सबै एनिमलको हामीले मासुहरू खाने गर्छौं. सो एनिमलदेखि के पाउने रहेछौं त भन्दा हामीले दूध पाउने रहेछौं र मिटहरू चाहिँ हामीले एनिमलको खाने गर्छौं. Similarly, we get grains, vegetables, fruits and pulses from plant. So हामीले प्लान्टदेखि के पाउँछौं त भन्दा ग्रेन्सहरू भेजिटेबल्सहरू फ्रुट्सहरू यो सबै चाहिँ हामीले प्लान्टदेखि पाउन सक्छौं. सो हामीले खाने खानाहरू कुनै एनिमलदेखि पाउने रहेछौं र कुनै प्लान्टदेखि पाउने रहेछौं. एनिमलदेखि पाउने के रहेछ त मिल्क मिटहरू भयो है त. र प्लान्टदेखि पाउने चाहिँ भेजिटेबल्सहरू ग्रेन्सहरू फ्रुट्स एन्ड पल्सेसहरू है त. र वाट टाइप अफ फूड आर गुड फर आवर हेल्थ. कस्तो खालको खानाहरू चाहिँ हाम्रो हेल्थको लागि राम्रो हुन्छ त भन्दा फ्रेस एन्ड क्लिन फूड आर युजफुल फर हेल्थ. सो फ्रेस र सफा फुडहरू चाहिँ हाम्रो हेल्थको लागि के हुन्छ धेरै नै राम्रो हुन्छ. वी हेभ टु इट येल्लो कलर फ्रुट्स एन्ड ग्रिन भेजिटेबल्स. सो हामीले येल्लो कलरको पहेँलो कलरको फ्रुट्सहरू र हरियो भेजिटेबल्सहरू चाहिँ के गर्नुपर्छ त खानुपर्छ है त. We have to eat fruits, green vegetables, mango, papaya, pumpkin, etc. from time to time. This food help us to keep our eyes healthy. So हामीले फ्रुट्सहरू ग्रिन भेजिटेबल्सहरू आँपहरू है त पपाया पम्किनहरू फर्सीहरू यो चाहिँ खाइराख्नुपर्छ. यसले चाहिँ के गर्छ भन्दा हाम्रो आँखालाई हाम्रो आईलाई हेल्दी राख्न चाहिँ हेल्प गर्छ है त. सो यो फुडहरूले के गर्दो रहेछ त भेजिटेबल्सहरू म्याङ्गो पपाया पम्किन यिनी सबै फुडहरू चाहिँ हाम्रो हेल्थको लागि धेरै नै राम्रो हुन्छ है त. सो हामीले यिनी फुडहरू खान जरुरी छ. र हामीले हेल्दी रहनको लागि खानुपर्ने फुड्सको बारेमा त हामीले पढ्यौं र कस्तो फुडले हाम्रो बडीलाई चाहिँ हार्म गर्छ है त असर पार्छ त. वाट काइन्ड अफ फुड आर हार्मफुल फर आवर हेल्थ. सो इट इज नट a good habit to buy and eat ready-made food found in the market. So मार्केटमा बनेको रेडीमेड फुडहरू चाहिँ हामीले खान हुँदैन है त. त्यो चाहिँ हाम्रो हेल्थको लागि अति नै नराम्रो हाम्रो हेल्थलाई हार्म गर्छ असर पार्छ. वी शुड नट इट जङ्क फुडहरू खान हुँदैन. लाइक के हुन्छ त भन्दा पिज्जाहरू बर्गरहरू स्विट्स हजुरले खाने गर्नुहुन्छ नि बजारदेखि पिज्जा कहिले बर्गर स्विट्सहरू मिठाईहरू कति खाने गर्नुहुन्छ. त्यो चाहिँ के हो त भन्दा हाम्रो बडीलाई हाम्रो हेल्थलाई धेरै नै असर पार्छ है त. सो त्यो हामीले खानु हुँदैन. दिस फुड मे बी हार्मफुल टु आवर हेल्थ. यसले हाम्रो हेल्थलाई के गर्छ त हार्म गर्छ है त. सो वाट क्यान बी मेड फ्रम मिल्क राइट डाउन एनी 4 आइटम. सो मैले हजुरहरूले यहाँ क्वेसन लेखेको छु हजुरहरूको लागि र यसमा के छ त भन्दा हामीले दुधदेखि के बनाउन सक्छौं त कस्तो खालको आइटम्सहरू हामीले दुधदेखि बनाउन सक्छौं. कर्ड भयो दही घी आइसक्रिमहरू पनि हामीले मिल्कदेखि बनाउन सक्छौं र चिज यो सबै हामीले के गर्न सक्छौं त मिल्कदेखि चाहिँ दुधदेखि बनाउन सक्छौं है त. सो आजको लागि यति नै. थ्याङ्क यू.